नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपामा पार्टी एकीकरण प्रक्रियामा भइरहेको ढिलाइले दोस्रो पुस्ताका नेता र समग्र कार्यकर्ता पङ्क्तिमा कस्तो प्रभाव परिरहेको छ, जिम्मेवारी र भूमिका विहीन नेताहरू अहिले के गरिरहेका छन्, पार्टीप्रतिको उनीहरूको धारणा के हो भन्ने विषयमा केन्द्रित भएर छलफल गर्ने प्रयास गरेका छौँ। कुराकानीका लागि आज मसँग हुनुहुन्छ नेकपाका स्थायी समिति सदस्य हरिबोल गजुरेल। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5141905, टेलिफोन नम्बर पुनः एकपटक 5141905 आफ्नो प्रश्न टपाउन सक्नुहुन्छ। कार्यक्रमको दौरान उठिसकेका प्रश्नलाई कृपया नटिपाउनुहोला। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच गत जेठ 3 पार्टी एकीकरण भएको करिब 13 हुन लागेको छ। सङ्गठनको हिसाबले सबैभन्दा ठूलो दल भएर पनि एकीकरण प्रक्रिया टुङ्गिन नसक्दा नेकपाको सङ्गठन अस्त व्यस्त बन्दै गएको छ। अधिकांश नेता पार्टीमा भूमिका विहीन भएका छन् भने कतिपय जिल्ला र भारतीय सङ्गठन समानान्तर रूपमा चलिरहेको भन्ने खबरहरू समेत आइरहेका छन्। पार्टी एकीकरण प्रक्रियामा किन यति धेरै गौण बन्दै गइरहेको छ, दुई तिहाईको सरकार भएर पनि जनअपेक्षा अनुसार काम गर्न नसकेको भन्दै आलोचना खेपिरहेको सत्तारूढ नेकपामा केही समयदेखि दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहालबीच आलो पालो सरकार चलाउने विषयले पनि निकै चर्चा पायो। नेकपाका अध्यक्ष पुष्पकमल दाहालका निकट मानिएका हरिबोल गजुरेलसँग हामी पार्टीको पछिल्लो अवस्था, सरकारका काम कारवाही लगायतका विषयमा केन्द्रित भएर छलफल गर्दैछौँ। कुराकानीका लागि उहाँ अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। गजुरेलज्यू, हेलो। हजुर, नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा। धन्यवाद। केन्द्रमा पार्टी एकीकरण भएको करिब 13 हुन लाग्यो, तल्ला तहका कमिटी र भारतीय सङ्गठनहरू अस्त व्यस्त छ तपाईँहरूको पार्टीमा भन्ने सुन्नमा आएको छ। तपाईँ जस्ता दोस्रो तहका नेता के गरिदिनुहुन्छ यतिखेर पार्टीका अन्य कार्यकर्ताहरू पनि? अब यो विषय भने अब सामान्य होइन, जतिसुकै जटिलताहरू चुनौतीहरू भए पनि एक एक वर्षमा पनि सम्पन्न नहुनु भन्ने कुरो चाहिँ अब यो हाम्रो कमजोरीकै रूपमा हामीले बुझेका छौँ। हजुर, कमजोरी चाहिँ खास गरी यो दुईवटा अध्यक्ष सुरुदेखि तपाईँको पार्टीमा चल्दै आएको जेट चलाउने दुईवटा ड्राइभरको चाहिँ कमजोरी हो कि समग्र पार्टी पङ्क्तिमै समस्या छ? मुख्य कुरो अब गुटबन्दी नै हो, मतलब एमाले र माओवादीभित्रका विगतका गुटबन्दीहरू जुन छन् त्यसले यो त्यो रूपमा पार्टीमा प्रभाव असर पारिरहेको छ। अहिले पनि ती गुटहरू जुन रूपमा पहिला चलाएको थियो त्यही रूपमा चलिरहेका छन्। त्यसले गर्दा यो समस्या पैदा भएको अहिले पनि त्यति धेरै नै पहिलाको, अब पहिला नेकपा माओवादी केन्द्र हुँदा र एमाले हुँदाखेरि जुन जुन गुट थिए ती गुणहरू अहिले पनि झन् झन् संस्थागत भइरहेको हो, विभिन्न स्वरूपमा चलिरहेका छन्। अब संस्थागत भनेर अब संस्थागत त के भन्नु होइन, पार्टीले मान्यता दिएको छैन, तर पनि ती चाहिँ अब आफ्नो भूमिकाहरू प्रभावकारी रूपमा निर्वाह गर्ने ढङ्गले नै ती चलिरहेका छन्। र मुख्य समस्या गुटले चाहिँ के गर्छ भने अब आफ्नो इन्ट्रेस्ट हेर्छ, त्यहाँ चाहिँ पार्टीको इन्ट्रेस्ट हेर्दैन, राष्ट्र जनताको इन्ट्रेस्ट हेर्दैन। त्यसो हुँदा मलाई लाग्छ कि कार्यविधान लगायत विभिन्न विषयमा चाहिँ समस्या त्यहाँबाट आएको। पार्टी एकता हुँदैन कि क्या हो अहिलेकै पाराले अगाडि बढ्यो भने? अहिले हुन त हुन्छ, यो नहुने कुरो भएन, तर यस्ता जटिलताहरू चुनौतीहरू पार गरे अगाडि नै बढिरहेको छ नि, त्यसरी भएकै छैन भन्ने कुरो होइन। अहिले जिल्लामा अध्यक्ष सचिव लगायत जिल्ला कमिटी निर्माण भएका छन्, तलसम्म कमिटी निर्माणको प्रक्रिया अगाडि बढिरहेको छ, त्यसले भएकै छैन। जबसम्म मोर्चाहरूको नेतृत्व टुङ्ग्याइएको छ, केही बाँकी काम 25% काम बाँकी छ, अब त्यो पुरा गर्ने कुरा फेरि जसरी विगतमा अलिकति समय लियो अब यसले पनि अलिकति समय चाहिँ लिने नै भयो। भनेको गुटकै कारणले यो पार्टी एकीकरण प्रक्रियामा प्रभाव परेको हो है? हो, त्यही हो, अरू केही होइन, अरू त्यही। अब जस्तो तपाईँले अब पार्टीभित्र 13 तपाईँहरू न भूमिका छ न जिम्मेवारी छ, एकीकरण प्रक्रियामा चाहिँ ढिलाइ त्यत्तिकै भइरहेको छ, यो निराशा चाहिँ कतिको छाइरहेछ? होइन, यसले अब अहिले सरकारले पेस गरेको बजेट सकारात्मक हुँदा चाहिँ यसले पोजिटिभ असर गरेको छ, र अर्कोतिर एकताको प्रक्रिया पनि फेरि अगाडि बढ जिल्ला तहको अध्यक्ष र सचिवको चयन भएर जिल्ला कमिटीहरू बनेपछि प्रदेश बनिसकेपछि कामहरू पनि अगाडि बढिरहेका छन्। पहिलाको जस्तो निराशा त छैन, तर पनि मलाई जुन उत्साह उमङ्ग हुनु पर्थ्यो नयाँ बजेट आइसकेपछि त्यसलाई त्यो बजेटको सन्दर्भमा छलफल बहस त्यसलाई कार्यान्वयन गर्ने चुनौतीहरूको सन्दर्भमा जो एउटा वातावरण बन्नु पर्थ्यो त्यो चाहिँ बन्न पाएको छैन। गजुरेलज्यू, तपाईँको पार्टीका अध्यक्ष पुष्पकमल दाहालको असाध्यै नजिक भएर काम गरिरहनु भएको छ, तपाईँको पार्टीका अध्यक्ष अर्का अध्यक्ष केपी शर्मा ओली र दाहालबीच अलि समस्या भएपछि पछिल्लो समय त्यो देखियो, सत्ता फेरबदलको कुराले पनि अलिकति अप्ठ्यारो पार्यो, कतै यो
दुई अध्यक्ष बीचको सत्ता साझेदारी अथवा आलोपालो सत्ता समीकरणको कारणले गर्दाखेरि यो पार्टी एकीकरण प्रक्रियालाई अप्ठ्यारो पारिरहेको छैन? होइन, यो होइन, किन यो त पहिले एक वर्षदेखि नै यो समस्या छँदैछ। मैले भन्नु चाहिँ दुईवटा पार्टीभित्रका जो गुट उपगुटहरू थिए होइन, तिनीहरूका गतिविधि क्रियाकलापले अब एकीकरण केन्द्रीकरण गर्ने कुरामा बाधा परिरहेको हो। अब त्यो कुरो अहिले पछिल्लो समय आयो होइन, त्यसले नै सङ्गठनात् रूपमा अहिले यो कामहरू अगाडि बढाउन अवरोध गर्यो भन्ने कुरो चाहिँ होइन। कहिलेसम्म चाहिँ यो टुङ्गिन्छ? होइन, यो चाहिँ अब मलाई लाग्छ अब प्रधानमन्त्री युरोपबाट फर्केपछि यो टुङ्गिन्छ भन्ने छ होइन। त्यो पनि हामी यकिन गरेर त भन्न सक्दैनौँ, त्यो पनि धेरै काम सकिसकेका हुनाले अब थोरै मात्रै बाँकी भयो भने त्यो चाहिँ अब टुङ्गिन्छ नै जस्तो लाग्छ। सत्ता परिवर्तनको कुरामा आलोपालो सरकार चलाउने विषयमा खास भएको कुरा चाहिँ के हो? पछिल्लो समय के कुरा पनि आइरहेछ भने यो समग्र विषय एकैचोटि हल गर्नुपर्छ भन्ने हिसाबले पनि नेताहरू पन्छिँदै आएको भन्ने कुराहरू आइरहेछ। होइन, त्यो होइन, किन प्रधानमन्त्रीको आलोपालो कुरा उहाँले सहमति गर्नुभएको छ होइन, हामीले पछि मात्रै जानकारी भयो, बाहिर विभिन्न ठाउँबाट साङ्केतिक रूपमा हामीले सुनेको हो, पछि अब लिखित रूपमै आयो होइन। त्यो त त्यो विषय आउनुहुन्थ्यो हुँदैनथ्यो होइन, त्यो रूपमा चल्नुहुन्थ्यो हुँदैनथ्यो एउटा कुरो भयो, तर त्यो त्यो कारणले गर्दा नि यो समग्र गर्नुपर्छ भन्ने कुरो त्यो आउँदैन, किन त्यो त समयको आलोपालो पनि त समय बाँकी नै छ होइन, त्यसले अहिले चाहिँ त्यही त्यही कारणले त्यो छलफल त्यतातिर गयो भन्ने कुरो होइन। तर तपाईँकै पार्टीका अध्यक्षले यो आलोपालो सहमतिको कुरा बाहिर निकाल्नु भयो? त्यो त अलिक पहिले पनि उहाँले पनि साङ्केतिक रूपमा त निकालिसक्नु भएको थियो होइन, बाहिर आइ पनि सकेको थियो। अहिले पछिल्लो समय उहाँले अलिकति पार्टीभित्र खास चाहिँ दुईवटा अध्यक्षको कार्यविधानको सन्दर्भमा अलिकति केही कुराहरूमा चाहिँ अब अध्यक्ष प्रचारलाई चित्त बुझिरहेको छैन, खास गरी बैठकको आलोपालो नै अब सञ्चालन गर्ने भन्ने सहमति थियो, त्यो लिखित त थिएन। त्यो सहमति कहिले पनि हामीले अध्यक्ष प्रचारले बैठक सञ्चालन गरे मैले चाहिँ देखेको छैन। अब त्यसले यस्ता कुराहरूले अब पर्याप्त सल्लाहहरू नहुँदा छलफल नहुँदा होइन, कतै माओवादी र एमाले त एकता गरेको, एउटा पार्टी अर्को पार्टीमा मिसिएको त होइन नि, एकता भए समान हैसियतमा एकता गरेको दुईवटा अध्यक्ष भनेको त्यही हो। अलिकति त्यहाँ चाहिँ के भने अब सहकार्य गर्ने कुरामा छलफल गर्ने कुरामा, जस्तो मैले एउटा घटना म बताउँछु, अब यो मेरो सरकार भन्ने विषय प्रधानमन्त्रीलाई राख्नुपर्छ भन्ने लाग्यो, ठिकै छ, उहाँलाई राख्यो, अन्तर्राष्ट्रिय परम्परा पनि छ, राख्नु पर्थ्यो। त त्यो कुरा चाहिँ कमसेकम फोनबाट भने अध्यक्ष प्रचण्डलाई मैले यस्तो यस्तो राख्दैछु, अब छलफल पछि गरौँला भनेर जानकारी गराए भने राम्रो हुन्थ्यो। पछि अध्यक्ष प्रचण्डले संसदमै गएर यो कुरो चाहिँ अरू कुरो त छलफल भएको नीति कार्यक्रमको, यो कुरो चाहिँ मलाई पनि थाहा थिएन भन्नुपर्ने स्थिति त राम्रो होइन नि त। पुष्पकमल दाहालले पार्टीमा त्यत्रो पार्टीमा अध्यक्ष भएको जस्तो महसुस गर्न पाउनु भएको छैन आफूलाई? केही पाउनु भएको छैन भन्ने नै देखिन्छ, मैले यसो हेर्दा उहाँले सोझै त त्यस्तो भन्नुभएको छैन होइन, तर उहाँका सबै यसो बुझ्दा साइडबाट हामीले बुझ्दा चाहिँ किन अलिकति त्यहाँ चाहिँ अलिक जुन हैसियतमा, किन एउटा चाहिँ परिवर्तनको जनयुद्ध होइन, जनआन्दोलन सहितको यो परिवर्तनको चाहिँ वाहक पनि हो उहाँ होइन। अहिले पार्टी हिजो नेकपा माओवादी सानो भए पनि होइन, आन्दोलनको हिसाबले एजेन्डाकै हिसाबले त्यो अगाडि नै हो, त्यसले त्यो पार्टीलाई अब अहिले सङ्ख्या सानो छ भनेर उपेक्षा गर्नु मिल्दैन। अलिकति थोरै अब यो मिस माओवादीलाई मिसाएको जस्तो गरी, एकता गरेको नि मिसाएको जस्तो गरी व्यवहार गर्दा चाहिँ अलिकति त्यो चित्त नबुझ्या हो कि जस्तो लाग्छ। यो एकीकरण प्रक्रियापछि पार्टी एकीकरण भएको होइन, समाहित भएको हो भन्ने जस्तो चाहिँ समग्र यो नेकपा तत्कालीन माओवादी केन्द्रको पार्टी पङ्क्तिहरूलाई परेको छ कि क्या हो? होइन, मिसाएको जस्तो मलाई चाहिँ एकजना साथीहरूले मिसाएको जस्तो माओवादी आएर मिसिएको सिद्धिन्थ्यो, खतम हुन्थ्यो होइन भन्ने हिसाबले जुन त्यस्तो एक तरिको अनुभूति छ। अर्को तरिको चाहिँ एकताकै रूपमा त्यहाँ पनि विभिन्न मतहरू छन्, एकताकै हो, बराबरी हैसियतमा हामीले एकता गरेको होइन भन्ने कुरो हो, किन एजेन्डाको हिसाबले माओवादी नै अगाडि होइन, यी अहिलेका परिवर्तनको एजेन्डा त माओवादीले नै अगाडि सारे एजेन्डा हुन्, तर पार्टी चाहिँ विभिन्न कार टुटफुट बिहानले कमजोर भए पनि, र अरू त एमाले फेरि सङ्गठनात् रूपबाट सङ्ख्याको हिसाबले ठुलो हुँदा त्यसको लागि पनि मान्यता दिनु पर्यो। यी दुइटै गर्दा बराबर हैसियतकै पार्टी हुन् भनेर एकता गरेको हो, तर बराबरी जस्तो अलिकति व्यवहार नहुँदा चाहिँ अब त्यसले चाहिँ अलि अध्यक्ष प्रचण्डलाई अलि असन्तुष्ट बनाएको हुनुपर्छ। यो पार्टीभित्रको यति ठुलो तुष रहेछ, असन्तुष्टि रहेछ, यसले एकीकरण प्रक्रियामा कतिको प्रभाव पार्ला? तपाईँलाई त्यहाँ जानै मन लागेको छैन जस्तो लाग्यो त्यसो बुझ्दाखेरि? त्यो पटक्कै होइन, अहिले हामीले जे गर्नुपर्थ्यो एकदम ठिक गरिरहेको छ, कमिसनको हिसाबले यो गरेको काम असाध्य राम्रो छ हेर्नुहोस्। त्यसर्थ दुईवटा नेतालाई धेरै धेरै धन्यवाद, उहाँले साहसपूर्वक गर्नुभयो, दूरगामी निर्णय गर्नुभयो, यसले कमिसनलाई सङ्कटबाट बचायो भने मेरो चाहिँ बुझाइ सङ्कटबाट बचायो। यी पार्टी अलग अलग नै गइरहेको भए यी पार्टीहरू सुविघटनतिर जान्थे, र अहिले यो एकता गरिसकेपछि एउटा नयाँ चाहिँ उत्साह उमङ्ग पनि पैदा भयो होइन, चुनावमा पनि त्यो व्यक्त भयो, गठबन्धन गरिसकेपछि पछिल्ला समयका यो एक वर्षसम्म चाहिँ यो एकता प्रक्रिया नटुङ्गिँदा चाहिँ के अलिकति थोरै निराशा पैदा भएको मलाई लाग्छ। अब समग्र एकताको प्रक्रियाको हिसाबले त
अब यो यसको महत्त्वको हिसाबले चाहिँ अहिलेका कुरा त सामान्य कुरा हुन्, त्यही पनि यसले चाहिँ केही न केही असर गरिरहेको कुरो हामीमाथि पटक्कै पछुताव छैन। हामीले एकदम ठिक गरेका छौँ, होइन जानुपर्ने त्यसरी हो, किनभने एमालेका केही राम्रा पक्षहरू छन्, केही माओवादीका राम्रा पक्ष छन्। जे कुरा एमालेका राम्रा पक्ष छन् माओवादी ती कमजोरी छन्, जे कुरा माओवादीका राम्रा पक्ष एमालेमा कमजोरी छ, त्यहाँदेखि यी चाहिँ कमजोरीहरूलाई हटाएर यसका दुइटै पार्टीका सबल पक्षलाई अगाडि बढाउँदा यो पार्टी चाहिँ एउटा अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्न सक्ने हैसियत बनाउन सक्ने पार्टीको रूपमा विकास हुन्छ। त्यो हिसाबले हामी उत्साहित छौँ, आशावादी पनि छौँ। तर सङ्गठनको काम कारबाहीहरू सरकारलाई चाहिँ सरकारको कामलाई प्रभावकारी बनाउन पार्टी सङ्गठन चाहिँ तलसम्म परिचालित भइदिएको भए धेरै सजिलो हुन्थ्यो, अहिले जनताको अपेक्षाहरू पनि धेरै पुरा हुन्थ्यो होलान्। त्यो नहुँदा चाहिँ के भने पार्टीको कामहरू अगाडि बढ्न नसक्दा त्यसले सरकारको कामलाई पनि प्रभाव पारिरहेको छ। मलाई चाहिँ अहिलेको नयाँ सन्दर्भमा, नयाँ बजेट आएको सन्दर्भमा अब नयाँ छिट्टै एकता टुङ्ग्याएर जानुपर्छ भन्ने मलाई। गजुरेलज्यू, जस्तो अब पार्टी एकीकरण भयो, 13 महिना जति हुन लागिसक्यो केन्द्रमा, पार्टीले नयाँ सङ्गठनात्मक संरचना अथवा पार्टीको नीति सिद्धान्त, पार्टीको चाहिँ दर्शन के हुने भन्ने कुरा त्यो आधिकारिक निर्कुल गरिसकेको छैन। अहिलेको अवस्था हेर्ने हो भने तपाईँहरू चाहिँ माओवादी केन्द्र नै एमाले नै जस्तो त्यो कतै देखिया छ, त्यस्तो अलिकति अपनत्व महसुस हुन सकिरहेको छैन है? अब अनिलजी, एउटा कुरा मैले अब भन्नै पर्छ, मुख्य अहिलेको समस्या के हो, समग्र देशकै समस्या भन्नुहुन्छ भने नयाँ संविधान भनेको सार हो, नयाँ संविधानले नयाँ रूपको माग गर्छ, होइन त्यो अनुसारको सबै चिजहरू परिवर्तनको माग गर्छ। तर हामी चाहिँ के भने नयाँ चाहिँ संविधान त नयाँ बन्यो, तर हाम्रो चाहिँ कार्यशैली, आचरण, व्यवहार, हाम्रा समग्र गतिविधि संरचना पुरानै चलाइरहेका छौँ, होइन त्यसले गर्दा त्यो नयाँ संविधानको लाई अब अगाडि बढाउने कुरा त्यो यो हाम्रो पुरानो रूप चाहिँ बाधक भइरहेको छ। अब यसको अर्थ के, या त हामीले पुरानो रूपलाई बदलेर नयाँ बनाउनु पर्छ, त्यो नयाँ संविधान स्पिडले अगाडि बढ्नु पर्छ। त्यो सकेनौँ भने के हुन्छ भने त्यो नयाँ संविधानका सबै अन्तर्वस्तुहरू बदल्नेतिर जान्छ अब, किन रूप बाधक बनेपछि त रूपले फेरि पछाडि तान्छ र फेरि चाहिँ परिवर्तन चाहिँ धाराशायी हुने खतरा छ। त्यसरी मलाई लाग्छ अहिले जनताले खोजेको नयाँपन खोजेको छ, जनताले धेरै कुरा खोजेको छैन, विकास राता हुने कुरो पनि होइन, तर केही नयाँपन पार्टीमा, सत्ताको पक्षको प्रतिपक्षको संसदमा भूमिकामा नयाँपन चाहियो। समाजवाद हुनु भने त अब काङ्ग्रेसको लागि मात्रै होइन, नेकपालाई मात्रै होइन नि त, सबैको पार्टीको लागि हो। समाजवादतिर जाने भनेपछि संसदमा हामीले चलाउने तरिका पनि त नयाँ तरिका अप्नाउनु पऱ्यो, होइन पार्टी चलाउने तरिका पनि नयाँ चाहियो, सत्ता पक्षप्रति सम्बन्ध पनि नयाँ ढङ्गले परिभाषित गर्नु पऱ्यो। त्यसो गर्दा नै हामी समाजवाद हुनु संविधान भन्नुको औचित्य रहन्छ। अब हामी पुरानै तरिकाले चल्छौँ र समाजवाद हुनु संविधान भन्छौँ भने त त्यो त ठुलो अन्तर्विरोध पैदा हुन्छ। त्यसले मलाई लाग्छ यो विषयमा अब हामीले गम्भीर ढङ्गले नै कुरा उठाइरहेका छौँ पार्टीमा पनि, र मैले त संसदमा एक वर्षको बोलेकै पनि छैन कि संसदमा देखिहाल्नु हो, बोलेको कुनै अर्थ छैन। सत्ता पक्षले ल्याए राम्रो कुरा ल्यायो भने प्रतिपक्षले विरोधै गर्नुपर्ने, प्रतिपक्षले राम्रा कुरा उठाए सत्तापक्षले इन्कारै गर्नुपर्ने, त अनि समाजवादतिर पुर्याउँछ हामीलाई। दुई तिहाईको सरकार यति धेरै शक्ति सम्पन्न हुँदाखेरि पनि संसदमा पनि सरकार किन यति धेरै अलिकति लाचार, जस्तो तपाईँकै कुरा सुन्दाखेरि पनि सरकारले सोचेअनुसारको काम गर्न सकेन, जनअपेक्षा पुरा हुन सकेन भनेर तपाईँहरूलाई पनि त्यो हुटुटी छ, त्यो गुनासोहरू छ, किन यो दिशामा अगाडि बढिरहेछ सरकार, किन जनअपेक्षा पुरा गर्ने सवालमा सरकार चुकिरहेछ? सरकारले आखिर प्रधानमन्त्री केपी शर्माले धेरै मिहिनेत गर्नुभएको छ, धेरै दुःख कष्ट बिरामी अस्वस्थता बावजुद पनि उहाँ दौडधुप गरिनु भएको छ, मिहिनेत गर्नुभएको छ, उहाँको विकास गर्नुपर्छ, नेपाली जनताको अपेक्षा पुरा गर्नुपर्छ भन्ने कुरा नि गहिरो छ। तर मैले भने पुरानो पार्टी पुरानै तरिकाले सञ्चालन गर्नुहुन्छ, सरकार पुरानै तरिकाले सञ्चालन गर्छ, संसद पुरानै तरिकाले सञ्चालन गर्छ, प्रतिपक्ष पुरानै तरिकाले चल्ने, अनि सत्ता पक्ष पुरानै तरिकाले चलेर अनि नयाँ ठाउँमा पुगिँदैन। मुख्य कुरो यहाँनिर समस्या चाहिँ हामीले आफूलाई पार्टी सञ्चालनमा पनि हामीले नयाँ तरिका खोज्नु पऱ्यो, है नयाँ संविधानहरूको स्पिडलाई अनुसार गर्नु पऱ्यो, संसद चलाउँदा पनि नयाँ संविधानको स्पिड अनुसार जानु पऱ्यो, होइन त्यसैले गर्दा सत्ता पक्ष र प्रतिपक्ष सम्बन्ध पनि नयाँ तरिकाले परिभाषित गर्नु पऱ्यो। यो कुरा चाहिँ अहिले जनताले खोजेको कुरो यो छ, नयाँपन होइन, नेतामा नयाँपन खोजेको छ, होइन अब नेताहरू पुरानै तरिकाले चलिरहेका छन् अनि जनताले चित्त बुझेकै छैन। उसले चाहिँ सामान्य चाहिँ सुधारहरू हुँदै जाँदा अलि आशा पलाउँदै जान्थ्यो। त्यसैले मलाई लाग्छ के भने संविधानमा राम्रा कुरा छन्, तर कार्यान्वयन गर्ने चाहिँ के भने हाम्रो चाहिँ पार्टीको चाहिँ सङ्गठन जुन छ त्यो चाहिँ पुरानो छ, अनि त्यसले गर्दा चाहिँ जनतामा असन्तुष्टि पैदा भइरहेको छ। विकास नगरेर होइन, विकास त धेरै भएको छ, अहिलेको सरकारले नगरे होइन, यो बेला चाहिँ कर्मचारीको व्यवस्थापन कुरो, नियम कानुन बनाउने कुरो लगायतका कामका जटिलताका बावजुद पनि काम त अगाडि बढाएकै छ। अहिले बजेट पनि विगतका कमी कमजोरी करेक्सन गरेर बजेट आएको छ, सत्ता पछिको सांसदहरूले पनि अहिले सकारात्मक ढङ्गले त्यसलाई लिइरहनु भएको छ, प्रतिपक्षले पनि त्यति धेरै विरोध गर्ने स्थिति सिर्जना भएको छैन।
तर मुख्य कुरो के पार्टी सञ्चालनलाई नयाँ तरिकाले नगरिकन होइन अब यो यो जनताले अपेक्षा गरे अनुसार चाहिँ विकास र परिवर्तन हामी गर्छौँ। यो पार्टीगत कुरा तपाईहरुको आन्तरिक कुरा पनि र समग्र सरकार सञ्चालनका कुरा हैन, मैले कांग्रेस पनि पुरानै तरिकाले चलिरहेछ नि त, प्रतिपक्ष पनि त नयाँ तरिकाले हैन, कांग्रेस त यतिखेर प्रतिपक्षमा छ, तपाईहरुलाई कांग्रेसको किन चिन्ता भयो र आफ्नै पार्टीको आफ्नै सरकारको चिन्ता बढी लियो भने चाहिँ जनताप्रति अलिकति तपाईहरु उत्तरदायी हुनुभयो। तपाईले भन्न खोजेका कुराहरु चाहिँ पार्टीमा अथवा तपाईहरुको सुनवाई हुँदैन कि के हुन्छ, खास नेतृत्वप्रति यति धेरै गुनासो बढी नहुँदाखेरि उठाइरहेको छु, मलाई सुनवाई नभएको नि हैन, छलफल भइ पनि रहेको छ। तर मैले अब अनिलजी एउटा कुरा भन्नै पर्छ कि अहिले यो परिवर्तनलाई संस्थागत गर्ने, यसलाई थायित्व गर्ने हो भने सत्ता पक्ष प्रतिपक्ष उति चाहिँ जिम्मेवार हुनु जरुरी छ होइन, किनभने फेरि त्यो 17 सालको घटना हामीले बिहोरेका छौँ, 58 साल बिहोरेका छौँ होइन, पटक पटकका घटना हामीले बिहोरिसकेका छौँ नि त। सत्ता पक्ष र प्रतिपक्ष पुरानै तरिकाले जाँदा दुर्घटनामै जाने हो। अहिले हेर्नु अब सङ्घीयताको विरोधमा चाहिँ विभिन्न ढङ्गले चाहिँ गतिविधिहरू भइरहेका छन्, धर्मनिष्ठताको विरोधमा गतिविधि भइरहेका छन्, समानुपाती समावेशी विरुद्ध गतिविधि भइरहेका छन्। सत्ता पक्ष र प्रतिपक्ष मिलेर संविधान बनाएको हो नि त, अनि त्यो संविधानको त अपनत्व सबै लिनुपर्छ, नत्र त फेरि परिवर्तन सत्ता पक्ष प्रतिपक्ष पुरानो तरिकाले जाने हो भने त उही 17 सालको घटना त फेरि त दोहोरियो। होइन, पछिल्लो समय जस्तो सरकारले गरेका कामहरूको पनि निकै आलोचना भइरहेछ, सरकार आफैले पनि अनुदारवादी लोकतन्त्रलाई अँगाल्दैछ भनेर अलि धेरै आलोचना भइरहेछ, शान्ति सुरक्षाको सवालमा भयो, अन्य कुराहरू भयो, जस्तो भ्रष्टाचार नियन्त्रण गर्ने कुराहरूमा पनि सरकार चुकिरहेको भनेर बारम्बार कुरा आइरहेछ। अब तपाईँहरू प्रतिपक्षी यस्तो अवस्थामा प्रतिपक्षी कुन कहाँ मिल्न पर्ने, के मिल्न पर्ने हो, तपाईँहरू आफूले गर्नुपर्ने, सरकारले गर्नुपर्ने काम चाहिँ के हो? होइन, के हाम्रा मिसहरू भएको छ, हामी बोल्दा ठुल्ठुलो कुरा बोल्छौँ होइन, अनि अब दुई तिहाईको सरकार आइसकेपछि हाम्रो हौसला पनि बुलन्द हुन्छ र हामी ठुल्ठुला कुरा बोल्छौँ। परिस्थिति त्यस्तो त्यसलाई त्यो जाने परिस्थिति वातावरण बनिरहेको हुन्न, जस्तो प्रधानमन्त्री भन्नुभयो म भ्रष्टाचार गर्दा नि गर्दिनँ, गर्न पनि दिन्न, भनेको त राम्रो कुरो हो नि होइन, भ्रष्टाचार म नियन्त्रण गर्छु, न्यूनीकरण गर्दै होइन लान्छु भने वा त्यो सफल पनि हुन्थ्यो, सहज पनि हुन्थ्यो, त्यसलाई जनताले स्वाभाविक रूपमा म भ्रष्टाचार गर्दा नि गर्दिनँ, गर्न पनि दिन्न भने त भ्रष्टाचार भइरहेको छ। जस्तो वाइड वाइड काण्डमा त्यति ठुलो अर्बौँ रुपियाँको भ्रष्टाचार भन्ने कुरा आइरहेछ, त्यही त मैले भन्न खोजेको नि, प्रधानमन्त्रीले भन्दा किन स्पिड राम्रो भएको, तर परिस्थिति त्यस्तो छ कि छैन हेर्नु पऱ्यो नि, रातारात त्यो भ्रष्टाचारलाई चाहिँ किन निर्मूल गर्न सकिन्छ, वर्षौँदेखिको यो अभ्यासको प्रक्रियामा आइरहेको छ होइन, त्यसले गर्दा त्यो कुरा चाहिँ किन बोल्दाखेरि चाहिँ किन अब धेरै कुराहरू बोल्दैन, अनि जनताले त्यो अपेक्षा गर्छ, नहुँदा चाहिँ किन गुनासो हुन्छ, म भ्रष्टाचार नियन्त्रण गर्छु मात्रै भन्ने अब के हुन्थ्यो भने सहज रूपमा लिन्थ्यो, अब भ्रष्टाचार नियन्त्रण गर्ने प्रक्रिया पनि केही न केही अगाडि बढाइ पनि राखेको छ, तर पनि भन्ने त चाहिँ के भने म भ्रष्टाचार गर्दा नि गर्दैन, गर्न पनि दिन्न भनेपछि त भइरहेपछि त मान्छेले त क्वेसन उठाउनु भयो नि त। गजुरजी, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ, अब हामी ब्रेकतर्फ जाँदैछौँ, ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ, कृपया टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दैछु। कार्यक्रममा अहिलेलाई भने छोटो ब्रेक। यो छोटो व्यापारिक विश्रामपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य हरिबोल गजुरेलसँग सरकारका काम र एकीकरण प्रक्रियामा भइरहेको ढिलाइले संगठनमा परेको प्रभावबारे केन्द्रित भएर छलफल गरिरहेका छौँ। गजुरेलज्यू, हेलो, हजुर, पुनः स्वागत छ तपाईँलाई कार्यक्रममा। धन्यवाद। जस्तो अघि पनि मैले तपाईँलाई भने, सरकार अलिकति लोकतन्त्रलाई, अनुदारवादी लोकतन्त्रलाई अँगाल्दैछ भनेर पछिल्लो समय निकै नै आलोचना भइरहेछ, सरकारको काम कारवाहीले पनि त्यसलाई पुष्टि गरिरहेछ। पछिल्लो समय अब मिडिया काउन्सिलकै कुरा गर्ने हो भने पनि मिडिया काउन्सिल विधेयकले ल्याएको, सरकारले ल्याएको यो मिडिया काउन्सिल विधेयकले चाहिँ अलिकति अनुदारवादी लोकतन्त्रलाई अँगाल्दैछ अथवा सरकार चाहिँ निरङ्कुशतातर्फ चाहिँ लम्किँदैछ भन्ने कुराहरू आइरहेछ, यो पत्रकारहरूबाट पनि यसको निकै विरोध भइरहेछ, यसलाई तपाईँले कसरी लिनुभएको छ? अनि यो कुरो अब लोकतन्त्रमा अब मिडियाको स्वतन्त्रता कुरो महत्त्वपूर्ण कुरो हो, तर यो मिडियालाई ठिक ढङ्गले व्यवस्थापन गर्न सकिएन भने फेरि लोकतन्त्रलाई धाराशाही पनि यही कारणले हुन्छ होइन, किन जुन हतियार चाहिँ किन धारिलो हुन्छ, काट्ने ठिक ढङ्गले प्रयोग भयो भने त्यसैले काट्छ क्या, भुत्ती हतियारले काट्छ। लोकतन्त्रको महत्त्व छ, लोकतन्त्रमा मिडियाको असाध्य महत्त्वपूर्ण छ, जनताको सुशीलचित्र अधिकारीले सुरक्षित गरेको छ, त्यो हिसाबले म तर यो दुरुपयोग जो भइरहेछ होइन त्यसलाई पनि कन्ट्रोल गर्नु जान्छु, म आफै भोगिरहेको छु होइन, जो अनावश्यक कुराहरू उछालेर अनावश्यक भए नभएका कुराहरू ल्याएर व्यवहार गरेर जो गरिरहेका छन् त्यसलाई त कन्ट्रोल गर्न आवश्यक छ, तर यसको मतलब फेरि प्रेस स्वतन्त्रता जुन छ, जसको पनि जुन पनि विषयमा नि आफ्नो कुरा लेख्न पाउने अधिकार जुन छ त्यो चाहिँ कुण्ठित हुनुहुन्न, तर फेरि मिडियाहरू पनि एउटा अनुशासित व्यवस्थित हुने कुरो त जरुरी छ, नेताहरू पनि अनुशासित। प्रेस स्वतन्त्रताको पक्षमा तपाईँहरूसँगै लडेर निरङ्कुशताको विरुद्धमा त्यत्रो सँगै बसेर आन्दोलन गरेर आउने पत्रकारहरू पनि सँगै, तर अहिले चाहिँ पत्रकारहरू मिडियालाई अझ यो यो सञ्चार जगतलाई चाहिँ अलिकति घोग्री ठ्याक लाउने हिसाबले चाहिँ सरकार आयो कि भन्ने हिसाबले भयो। पहिला चाहिँ के नेताहरू सचिनु पर्यो, नेताहरू ठिक ढङ्गले चल्नु पर्यो, पत्रकार ठिक ढङ्गले चलिहाल्छन्,
होइन हरेक चिज ठिक ढङ्गले चल्छ, तर नेताहरूमा सुधार हुनु पऱ्यो, चेन्ज हुनु पऱ्यो, नयाँ परिवर्तनलाई बोध गर्नु पऱ्यो, आत्मसात गर्नु पऱ्यो, त्यसले माग गरे अनुसार आफ्नो आचरणमा व्यवहारमा शैली तरिकामा परिवर्तन, त्यसपछि के नि मिडिया पनि ठिक ठाउँमा आइहाल्छ। मुख्य समस्या मिडियाको होइन, मुख्य समस्या राजनीति नेतृत्वको समस्या हो, चाहे सत्ता पक्ष भनौँ, प्रतिपक्ष भनौँ, चाहे अध्यक्ष प्रचण्ड भनौँ, चाहे केपी शर्मा पनि शेरबहादुर हुन्, सबैतिर समस्या छ। उहाँहरूमा चेन्ज नआएसम्म म चाहिँ मिडिया मात्रै तपाईँले त्यहाँ अङ्कुश लाएर दुनियाँ गएर केही पनि हुनेवाला छैन। पहिला आफूमा चेन्ज ल्याउनु पऱ्यो, त्यसपछि मिडियालाई कहाँ कहाँ कन्ट्रोल गर्नुपर्छ, के गर्नुपर्छ, कस्तो गर्नुपर्छ भन्ने कुरा आउँदा मिडियाले मलाई चाहिँ त्यति धेरै असहज रूपमा लिँदैन। अब तपाईँलाई म केही श्रोताका प्रश्नतर्फ लिएर जान चाहन्छु। नारायण खरेलले सुन्नुभएको छ पुरानो बानेश्वरबाट, प्रकाश रमण उपरीति बानेश्वरबाटै, योग्यराज पराजुली भोजपुरबाट, उहाँको एउटै आशयको प्रश्न छ, मैले एकै ठाउँमा राख्दै, जस्तो तपाईँहरू कम्युनिस्टहरू सरकारमा आउनुहुन्छ, हत्या हिंसा कालाबजारी जस्ताहरू यति धेरै बढ्छ, तपाईँहरू साँच्चीकै कम्युनिस्ट चाहिँ हो कि होइन, कम्युनिस्ट हो भने कम्युनिस्टको जस्तो सरकार किन अनुभूति गर्न नसकिएको भनेर सुन्नुभएको छ उहाँले। होइन, अब यो हामी कम्युनिस्ट हो कि होइन भन्ने कुरो, अब हामीले त आफूलाई कम्युनिस्ट नै भन्छौँ होइन, विचार राजनीतिलाई पत्याउन गाह्रो भयो तपाईँहरू, जनताले चाहिँ के भने आचरणमा चाहिँ के भने के हो के हो भने जनतालाई जब आचरणमा आउँछ, आचरणमा फेरि जनताले शङ्का गर्छ क्या, हाम्रो विचार राजनीति अगाडि सार्दासम्म जनता विश्वस्त हुन्छ, जब आचरण व्यवहार शैली तरिकाहरू देख्छ त्यसपछि जनतालाई चाहिँ के भने आशंका पैदा हुन्छ। मलाई लाग्छ के भने हामी कम्युनिस्ट हौँ भने हाम्रो भनाइ र गराइमै एकता हुनु पऱ्यो, हाम्रो कम्युनिस्टको विचार राजनीति सिद्धान्त आदर्श हाम्रो व्यवहार पनि त्यही अनुसार हुनु पऱ्यो। अब व्यवहार जनताले बुझ्ने कुरो त व्यवहारबाट हो, उसले त सिद्धान्त दर्शनका कुरा धेरै बुझ्दैन नि, त्यसले मलाई लाग्छ कि व्यवहारमा जो हाम्रो कम्युनिस्ट आन्दोलन जो स्खलन भइरहेको छ, विकृति विसङ्गति आएको छ, त्यसलाई न्यूनीकरण गर्न सकिएन भने होइन, त्यसले त कम्युनिस्टको विचार राजनीतिलाई नै त्यसले प्रभाव पार्छ र त्यो विचार राजनीति नै फेरि चाहिँ अब पुरातन्त्र जाने खतरा छ। त्यसले मलाई लाग्छ के भने यो विषय त गम्भीर ढङ्गले छलफल हुनुपर्छ। मलाई यो कम्युनिस्टहरू ठिक ढङ्गले चल्ने बित्तिकै मलाई चाहिँ प्रतिपक्ष काङ्ग्रेस पनि ठिक ढङ्गले चल्न बाध्य हुन्छ। हजुर, गजुरेलज्यू, मुकुन्द प्रसाद अधिकारीले सुन्नुभएको छ गोठाटारबाट, डोलाराज पराजुलीले रूपन्देहीबाट, बलभद्र आचार्य झापा भैरवाबाट, धनराज गौतम मोरङ काने पोखरीबाट, अम्बिका प्रसाद कोइरालाले सुन्नु भएको छ, दुई तिहाईको सरकार ल्याउनु भयो, जनताले त्यति धेरै विश्वास गरे, तपाईँलाई अहिले जनताको अपेक्षा अनुसार काम नगर्दाखेरि मन खिन्न भएको, यस्तो कतै लागेको छैन तपाईँलाई? मलाई स्पष्ट रूपमा भन्नुहुन्छ मलाई केही भएको छैन, केही पनि गरेको छैन भन्ने कुरा त्यो बेकार हो। त्यो अब यो कम्युनिस्टको सरकार आएको दुई तिहाई नजिक पुगेको, देशभित्र बाहिरका कतिपय शक्तिहरूलाई मन परिरहेको छैन, त्यहाँ उनीहरूले पनि यसलाई कसरी चाहिँ कमजोर पार्ने भनेर लागिरहेका छन्। तर फेरि सँगसँगै हामीले चाहिँ के भने अब हाम्रो तर्फबाट जति पहल हुनुपर्ने हो, पार्टी एकतालाई छिटो टुङ्ग्याएर अनि सरकारको कामलाई प्रभावकारी पारेर जानुपर्ने हो, त्यो कुरा चाहिँ हाम्रो ढिलाइ भएकोले पनि यो समस्या आएको। गजरेलज्यू, कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हवस् त, आजको लागि कार्यक्रम समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य हरिबोल गजरेलसँग सरकारका काम कारवाही र एकीकरण प्रक्रियामा भइरहेको ढिलाइले समग्र सङ्गठनमा परेको प्रभावबारे केन्द्रित भएर छलफल गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर हामी कार्यक्रममा भोलि फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मी सहित प्राविधिक साथी कृष्ण भण्डारी र म अनिल परियार विदा माग्छौँ। नमस्कार।